namaste. Welcome back to my channel Inspired Mom. Hope all of you are safe and doing great. अनि क्रिसमस पनि नजिकै आउँदैछ. फेस्टिभ टाइम इज कमिङ सुन अगेन. आज चाहिँ म चाहिँ एउटा गार्डन टिप्स लिएर आएको छु, विच इज एगसेल फर्टिलाइजर. We all know that eggshell चाहिँ प्लान्ट्सहरूको लागि चाहिँ एकदमै युजफुल, as they provide lots of calcium to the plants and they grow very well with the eggshell fertilizer. आज चाहिँ म चाहिँ मेरो घरमा भएको eggshell चाहिँ कसरी युज गर्छु मेरो प्लान्ट्सहरूलाई, which is I'm going to share with you guys. Okay, then let's do it together. So साथीहरू, म चाहिँ मेरो किचनबाट निस्केको एगसेलहरू अन्डा युज गरिसकेपछि यसरी जम्मा गरेर राख्छु. अनि आई युज देम फर माई प्लान्ट्स इन डिफ्रेन्ट वेज. आज एउटा तरिका चाहिँ म देखाउनु गइरहेको छु, विच इज भेरी इजी एन्ड इफेक्टिभ. नर्मली यसरी एगसेलहरूलाई क्रस गरेर राखिदिँदा पनि हुन्छ प्लान्टको फेदमा, तर यसरी ग्राइन्ड गरेर एकदमै ब्लेन्ड गरेर सानो सानो सेपमा सानो साइजमा भयो भने चाहिँ त्यहाँको न्युट्रियन्ट्सहरू जुन क्याल्सियम प्रोभाइड गर्छ त्यो चाहिँ मोर इजिली अनि छिटो प्लान्टले लिनु सक्छ, सोइलबाट सोक भएर प्लान्टले लिनु सक्छ. त्यही भएर आज चाहिँ म चाहिँ तपाईहरुलाई कसरी त्यो सानो फर्ममा चाहिँ ब्लेन्ड गरेर युज गर्छु त्यो देखाउनु गइरहेको छु. यसरी जम्मा गरेको एगसेलहरूलाई चाहिँ मजाले ब्लेन्ड गरिदिने. जति सानो साइजमा ब्लेन्ड गर्यो त्यति इफेक्टिभ. So I want चाहेको भएर मोर ब्लेन्डिङ गर्दैछु. So it's almost ready. So finally it's all ready. So ब्लेन्ड भइसकेपछि एउटा बाउलमा निकालेर
do it in different ways. अनि यही ब्लेन्ड भएको जुन पाउडर क्रस्ट भएको जुन एक्सेल छ यसमा चाहिँ पानी राखेर पानीमा भिजाएर स्मुदी टाइपको बनाएर त्यो पनि युज गर्न सकिन्छ और यो यसरी पाउडर फर्ममा पनि युज गर्न सकिन्छ म चाहिँ आज जस्ट आई एम युजिङ इट इन पाउडर फर्म यो पाउडर जस्तो भइसकेको छ अनि प्लान्टको बेसमा राखिदिने म चाहिँ सबै मेरो प्लान्टहरुमा थोरै थोरै राख्दै छु थोरै थोरै यसरी राख्ने अनि आफ्टर फिनिशिङ माथिबाट थोरै पानी राख्ने पानीले स्प्रिङ्कल गरिदिने It's quite effective. प्राय आउटडोर प्लान्ट को लागि चाहिँ मैले नर्मली एक्सेलहरुलाई जस्ट क्रस्ट गरेर हातले क्रस्ट गरेर यतिकै राखिदिन्छु यो इन्डोर प्लान्ट्सहरुलाई चाहिँ मैले ब्लेन्ड गरेर राखेको हो So साथीहरु तपाईहरुलाई कस्तो लाग्यो मेरो यो गार्डन टिप्स प्लिज फिडब्याक दिनु होला अनि थ्यांक यू फर वाचिङ अनि फर्स्ट टाइम हेर्नु भएको साथीहरुले चाहिँ प्लिज डोन्ट फर्गेट टु सब्स्क्राइब माय च्यानल अनि I'll come with more other interesting videos related to gardening kids cooking अनि यहाँ चाहिँ मेरो यो अस्ति भर्खर मात्रै फ्यु डेज हुँदैछ यो सकुलेन्ट्सहरु रिपोर्टिङ गरेको सो सकुलेन्ट्सहरुलाई पनि थोरै थोरै राखिदिएको अनि लास्टमा चाहिँ यो मेरो मनी प्लान्टलाई So साथीहरु आजको लागि यति नै I will come with other interesting videos next week. Please stay tuned. अब त UK मा second lockdown पनि खुल्यो. So enjoy festive time and stay safe everyone.